नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 3 को मेरो गणित विषयको पाठ 9 मा रहेको पाठ शीर्षक संख्याको क्रम र संख्याको तुलना बारे आज हामी छलफल गर्न गइरहेका छौं। भाइ बहिनीहरूले अघिल्ला पाठहरूमा यो 4 अङ्कले बनेका र 5 अङ्कले बनेका संख्याहरूको संख्याक्रम र तिनीहरूको तुलना बारे पढिसक्नु भएकै छ हैन त हो। आज हामी यो 6 अङ्कले बनेका संख्याहरूको संख्याक्रम र तिनीहरूको तुलना हामी गर्छौं है त। ल अब सबभन्दा पहिले भाइ बहिनीहरूले अघिल्लो कक्षामा पढेका पाठहरूलाई अलिकति याद गर्नुहोस् है त। जस्तो त्यहाँनिर भाइ बहिनीहरूले के पढिसक्नु भएको छ भने जस्तो अब 1205 भने ल एउटा संख्या 4 अङ्कले बनेको एउटा संख्या हैन त हो। अब 1205 पछि आउने संख्या कुन हो त? याद छ कि छैन? कसरी लेख्ने गर्नुभएको थियो त? हामीले कसरी पढेका थियौं? 1205 पछि कति आउँछ त? यो त हामीले पढिसकेका छौं हो कि हैन? कति आउँछ त? ल भाइ बहिनीहरु भन्नुस् त। हो 1205 भनेपछि यो हामीले के त एक स्थानमा भएको अङ्कलाई हेर्नु पर्यो हैन त। हो 1205 भनेपछि अब कति आउँछ? 1200 कति त? 5 पछि कति त? हो 6 भनेपछि 1205 पछि आउने संख्या भनेको कति भयो? 1206 भयो हैन त हो। यी जुन अघिल्लो कक्षामा हामीले पढिसक्यौं नि हो। त्यस्तै गरी अब यो जुन 1205 भन्दा अगाडि आउने अथवा यसको अघि आउने संख्या कुन होला त? यसको अगाडि आउने संख्या कुन हो त? ल भन्नुस् त। यहाँ पनि के गर्नु पर्यो? अघि हामीले यो के छ एक स्थानको अङ्कमा हामीले 1 बढायौं नि त यहाँ हो। 5 बाट के भयो? 6। अरु त के छ? जस्ताको तस्तै छ नि हैन। अब यहाँ अगाडि भनेपछि के हुनु पर्यो? यो पछाडिको भयो र अब अगाडिको संख्या कुन हो भनेर लेख्नु पर्दाखेरि हामी के गर्छौं? हो पहिला यो 1200 कति लेख्नु पर्यो? 5 जुन एक स्थानको अङ्क छ यहाँनिर अघि हामीले 1 जोडेको, अब 1 के गर्नु पर्यो? घटाएर लेख्नु पर्यो। भनेपछि 5 मा 1 घटाउँदा कति भयो त? 4 भयो। भनेपछि कति भयो? हेर्नुस् त 1205 को अगाडि कुन आउँदो रहेछ त? 1204 आउँदो रहेछ हैन त। त्यस्तै गरी 1205 पछाडि कुन आउँदो रहेछ? 1206। 5 को पछाडि 6, 5 को अगाडि 4 आएको जस्तै नै सम्झिनु पर्छ भाइ बहिनीहरूले है त। अगाडिको त अब अरु सबै अङ्कहरू एउटै लेख्ने हो। अब यस्तै हामीले 5 अङ्क बारे पनि गरेका थियौं हैन त हो। 5 अङ्कको पनि एउटा हेरौं त। जस्तो ल 32144 एउटा संख्या 5 अङ्कको मैले एउटा संख्या 32144 लेखेँ। अब यो संख्याको पछाडि आउने कुन संख्या होला त? हेर्नुस् त 32144 पछाडि आउने संख्या कुन हो त? यो पनि अघिको जस्तै भाइ बहिनीहरूले यो एक स्थानमा भएको अङ्कलाई हेर्ने है त। अरु त केही अहिले चलिराख्नु पर्दैन। जस्तो यहाँ के गर्नु पर्यो? 32000 अनि 144 हेर्नुस् है 144 छ। यो एक स्थानको अङ्क 4 लाई चाहिँ अब हामीले के गर्नु पर्यो? 1 4 5 यसरी एक स्थानको अङ्कलाई यो 4 लाई 5 बनाउँदाखेरि हेर्नुस् त 32144। अब यो 32100 कति भयो? 45 भयो हैन त हो यसरी। त्यस्तै गरी अब यो 32144 बाट यसको अगाडि ठिक अगाडि आउने संख्या भनेको कुन होला त? यो पनि अघि गरेको जस्तै हामी गर्न सक्छौं। हेर्नुस् त के गर्नु पर्यो? 32100। अब यहाँ हेर्नुस् है एक स्थानमा भएको अङ्क यहाँ 4 लाई यहाँ हामीले के गर्यौं? 5 गर्यौं भने अब अगाडिकोलाई हामीले के गर्नु पर्यो त भन्दा यो 4 लाई कति गर्नु पर्यो? 3 लेख्नु पर्यो हैन त हो। यसरी हेर्नुस् त 32100 कति भयो? 43 भयो। अनि 32144 32100 कति भयो? 45 भयो हैन त हो। यसरी चाहिँ हामीले यो 4 अङ्कको र यो 5 अङ्कको हामीले जुन संख्याहरू बारे अघिल्लो कक्षामा हामीले छलफल गरिसकेका छौं हैन त। आज हामी अब यो 6 अङ्कबाट बनेका
सङ्ख्याहरूबारे पनि यस्तै छलफल गर्छौँ है त। र फेरि एकपटक अब यो स्लाइडमा पनि हेरौँ, यो अगाडिको हामीले पढेको पाठलाई एकचोटि फेरि म दोहोऱ्याइदिन्छु। हेर्नुहोस् त, जस्तो यहाँ 3वटा सङ्ख्याहरू छन्, हेर्नुहोस् त 3वटा सङ्ख्याहरू छन् नि होइन। अब ल भन्नुहोस् त, यो पहिलो हेर्नुहोस् त 6 हो। अब यो 6बाट 6 जुन सङ्ख्या छ यसको पछि आउने सङ्ख्या कति हो त ल भन्नुहोस् त। भाइ बहिनीहरू सबैलाई आउँछ नि है, आउँछ कि आउँदैन? कति आउँछ 6 पछि? 5 हो? होइन, 5 त के भयो? अगाडि आउने हो, पछाडि आउने के हो त? हेर्नुहोस् त 7 हो। हो, 6 पछाडि कति आउँछ? 7 भयो। त्यस्तै गरी अगाडि कति त? हेर्नुहोस् त 6 को अगाडि 5 हो। ल त्यस्तै गरी हेर्नुहोस् त अर्को दोस्रो सङ्ख्या 5 र 8 58 हो। ल 58 को पछाडि अब कुन अङ्क कुन सङ्ख्या आउँछ त ल भन्नुहोस् त। हो, पक्कै पनि कति त? 59 हो। हो, 59 आउँछ। त्यस्तै गरी 58 को अगाडि कति आउँछ त ल भन्नुहोस् त। 58 को ठिक अगाडि कति हुन्छ? हो, 57 हो। 5 र 7 57। त्यस्तै गरी अर्को हेर्नुहोस् त 400 कति? 60। अब 460 पछाडि कुन होला त ल भन्नुहोस् त। सोचिराख्नु त ल, के होला? सोच्नुभयो? ल कति हो त? हेर्नुहोस् है, 461 हो। हो, 460 पछाडि ठिक्क पछाडि आउने सङ्ख्या भनेको 400 कति भयो? 61 हो होइन त। त्यस्तै गरी 460 को ठिक अगाडि आउने कुन हो त? हेर्नुहोस् त 459 हो। ल त्यस्तै गरी ल अर्को भन्नुहोस् त भाइ बहिनीहरू। ल सबैले सोच्नुहोस् त। अब 999 हो। 999 पछाडि कुन सङ्ख्या हुन्छ त ल भन्नुहोस् त। अलिक गाह्रो छ हो। 999 हेर्नुहोस् है, हाम्रो 99 9 पछि कति आउँछ? 10। 99 पछि कति? 100 हो। भने जस्तै अब यहाँ 999 पछि कति आउँछ त? 999 मा 1 जोडेपछि कति हुन्छ त? सोच्नुभयो? हो, ल पक्कै पनि कति आउँछ? 1000 हो। 999 भनेको 3 अङ्कको सबभन्दा के भयो? ठुलो सङ्ख्या भयो। यसमा 1 जोड्दाखेरि 4 अङ्कको के बन्ने भयो? सबभन्दा सानो सङ्ख्या बन्ने भयो, हो कि होइन? हो। ल त्यस्तै गरी अब 999 भन्दा ठिक अगाडि आउने सङ्ख्या कुन होला त ल भन्नुहोस् त। सोच्नुहोस् त कुन होला? सोच्नुभयो? ल 998 हो। ल सबैले सही सोच्नुभएको होला है। ल ठिक छ, राम्रो। अर्को हेर्नुहोस् त 5870 छ यहाँ हो। ल अब यो 5870 पछाडि कुन आउँछ त? ल सोच्नुहोस् त। अब भाइ बहिनीहरूले यो 5870 हेर्नुहोस् है, एकको स्थानमा यहाँ कति छ? 0 छ हो। 1को स्थानमा 0 भएपछि यो दुवैलाई एकैचोटि हामीले पढ्नुपर्छ। 7 र 0 70 हो। हो, 70 पछाडि अब के आउँछ? 71 हो। ल अब भनेपछि कति आउने भयो? हेर्नुहोस् त 5800 कति भयो त? 71 भयो। 5870 पछाडि कति आउँछ? 5871 आउँछ होइन त। हो, ल त्यस्तै 5870 को भन्दा ठिक अगाडि चाहिँ कुन आउँछ होला त? ल भन्नुहोस् त भाइ बहिनीहरू, सोच्नुहोस् त। सोचिसक्नु भयो? ल मिल्यो कि मिलेन हेर्नुहोस् है त। के आउँछ होला? 5870 भन्दा ठिक अगाडि भनेको हेर्नुहोस् त 5869 आउँछ होइन त। 5869, 5870 अनि 5800 कति भयो? 71 भयो होइन त। ल त्यस्तै गरी अर्को 5 अङ्कको एउटा हेर्नुहोस् त फेरि 30420 छ हो। 30420 हेर्नुहोस् है। अब यहाँ लास्ट यहाँ हेर्नुहोस् त, 1 को स्थानको यहाँ पनि अङ्क कुन छ? 0 छ। भनेपछि यहाँ पनि यो दुवैलाई एकैचोटि 1 र 10 को यो स्थानमा रहेको दुईटै हामी सङ्ख्याहरूलाई पढ्छौँ है त। जस्तो 30400 कति भयो त? अब 2 र 0 20 भएपछि अब यो 30420 भन्दा पछि आउने सङ्ख्या भनेको के हुन्छ? हेर्नुहोस् त 30421 हो। ल
त्यस्तै 30,420 भन्दा अब अगाडि ठिक अगाडि आउने सङ्ख्या कुन होला? ल भाइ बहिनीहरू सबैलाई आयो होला नि? अब त कति हुन्छ सोच्नुहोस् त। हो 30,419 हो। सबैले मिलाउनु भयो त? ल भेरी गुड। ल अब हेर्नुहोस् है त, अब हामी अलिकति अब 6 अङ्कबाट बनेका यो 6वटा अङ्कहरूबाट बनेको सङ्ख्याहरूबाट जाउँ है त। अब हेर्नुहोस् त, ल एउटा सङ्ख्या हेर्नुहोस्, यहाँ सबैले हेर्नुहोस् है कति छ। अब 6 अङ्क भनेपछि यहाँ लाखसम्म आयो हो। अघि 10,000सम्मको थियो, अब यहाँ के भयो लाखसम्मको। हेर्नुहोस् त 1, 10, 100, 1000, 10,000, लाख कति भयो यो? जुन अघिल्लो पाठमा चाहिँ भाइ बहिनीहरूले यो के त 6 अङ्कबाट बनेका सङ्ख्याहरूलाई अक्षरमा लेख्ने अङ्कमा लेख्ने पनि पढिसक्नुभयो होइन। अब यहाँ अङ्कमा छ, यसलाई हामी अक्षरमा हामी कसरी पढ्छौँ? 4,35,700 कति भयो? 98 हो। हेर्नुहोस् त 4,35,700 कति? 98। अब यो जुन सङ्ख्या छ योभन्दा ठिक पछाडि आउने सङ्ख्या कुन हुन्छ त? ल भन्नुहोस् त। भर्खर हामीले पढ्यौँ नि, छलफल गऱ्यौँ है। यही अनुसारै हामीले अब यो भन्न सक्छौँ नि त। कति हुन्छ होला? हामीले यो एक स्थानमा भएको जुन अङ्क छ पहिला यसलाई हेर्नुपर्छ। हेर्नुहोस् है, यहाँ कति छ? 8 छ हो। अब यो 8लाई के गर्नु पर्यो? 9 बनाउनु पर्यो हो। 9 बनाएपछि त कति आउँछ होला? हेर्नुहोस् त। ल एकचोटि सबैले हेर्नुहोस् त। पहिला यो 4,35,000 त्यही सार्नु पर्यो, अनि 700 कति छ? यहाँ 7, 9, 8 छ, यहाँ 7, 9। अब कति गर्नु पर्यो? 9 भनेको 4,35,700 कति भयो त? 99 भयो। अब त्यस्तै गरी यो 4,35,799 को ठिक पछि आउने कुन हुन्छ होला त सङ्ख्या? ल भन्नुहोस् त। ल सोच्नुहोस् त, सबैले सोच्नुभयो कति आउँछ होला? अब हेर्नुहोस् त, यहाँ एक स्थानमा अब 9 भयो हो। त्यसो भए यो दुईटालाई हेर्नु पर्यो। हेर्नुहोस् है, 1 र 10मा भएको हेर्नु पर्यो 99। हेर्नुहोस् है, यहाँ पनि 9 छ हो, यहाँ पनि 9 छ नि 10 स्थानमा पनि। हेर्नुहोस् त, त्यसो भए अब तीनैवटालाई एकैचोटि पढ्नु पर्यो भाइ बहिनीहरू। हेर्नुहोस् त, यो कति भयो त? 3 अङ्कको त हामीले धेरै पढिसकेका छौँ होइन। 700 कति भयो? 99। 4,35,799। अब 799 पछि कति आउँछ होला त? 799मा 1 जोड्दाखेरि कति हुन्छ त? पक्कै पनि कति हो? 800 हो। भनेपछि कति हुने भयो? अब हेर्नुहोस् त, 4,35,800 भयो हो कि होइन? ल त्यस्तै गरी हेर्नुहोस् त, अब 4,35,000 यो 800 पछाडि कुन अङ्क कुन सङ्ख्या आउँछ होला? ठिक पछाडि आउने भन्नुहोस् है। 800 पछि कुन आउँछ त? अब 801 हो। ल हेर्नुहोस् त कति हुने भयो? 4,35,801 होइन त? ल भेरी गुड। अब यसरी हामीले यो 6वटा अङ्कबाट बनेका सङ्ख्याहरूलाई यसरी हामी पछाडिको सङ्ख्याहरू लेख्न सक्छौँ। त्यस्तै गरी अर्को हेर्नुहोस् फेरि एकपटक। 8 लाख कति छ? 15,000 अनि 60। 8,15,060 छ हो। ल भन्नुहोस् त, अब यो 8,15,060बाट एक ठ्याक्कै पछाडि आउने ठिक पछि आउने सङ्ख्या कुन हुन्छ? 8,15,000 कति हो त? 8। यो 7लाई के गर्ने? 8 मात्र गरे पुग्यो हो क्या? हो 8,15,008 भयो। अब 8,15,008 पछाडि ठिक पछि आउने कुन हुन्छ त? ल भन्नुहोस् त। अब 8लाई के गर्नु पर्यो अरे? 9 गर्ने हो। ल हेर्नुहोस् त, त्यसो भए मिल्यो कि मिलेन हेर्नुहोस् है। 8,15,009 हो। ल ठिक छ। अर्को फेरि हेर्नुहोस् त, अब 8,15,009 छ। अब यो पछि 8,15,009 पछाडि आउने कुन हुन्छ त? ल भन्नुहोस् त। यसको ठिक पछि आउने कुन हुन्छ त सङ्ख्या? 9बाट अब 9लाई के गर्नु पर्यो? 10 बनाउनु पर्यो हो। भनेपछि यसरी हेर्नुहोस् त, 8,15,010। हेर्नुहोस् त, यहाँ के गर्नु पर्यो? 9लाई यहाँ अब 10 स्थानमा 1 अनि 1 स्थानमा 0 राखेर यसरी यो 8,15,009लाई 8,15,000 अब कति भयो त? 10 भनेर हामी लेख्छौँ होइन त? बुझिराख्नु भएको छ है भाइ बहिनीहरू? ल त्यस्तै गरी अब हेर्नुहोस् त, अब अर्को हेर्नुहोस् अलिकति है। ल अब सबैले भन्नुहोस् है त। ल
1,12,973 हो। 1,12,973 छ। ल अब यो सङ्ख्याको पछि आउने, ठिक पछि आउने है, पछि आउने त धेरै सङ्ख्याहरू हुन्छन्, ठिक पछि भनेको यसको एक पछाडि। ल भन्नुहोस् त 1,12,973 भन्दा ठिक पछि आउने कुन होला? ल भन्नुहोस् त, सोच्नुहोस् है सबैले, मिल्यो कि मिलेन हेर्नुहोस्। ल हेर्नुहोस् त, 1,12,000 यो त्यही राख्ने, 9 पनि त्यही सार्ने, 7 पनि त्यही, अनि 3 लाई मात्र कति हो? हो 4 गर्ने। हेर्नुहोस् है कति गर्नु पर्यो, फेरि एकचोटि हेर्नुहोस् त, 1,12,900 कति भयो? यो 1 2 9 7 अनि 4, यो अन्तिमको जुन एक स्थानमा भएकोलाई मात्र के गर्नु पर्यो? 1 बढाउनु पर्यो, होइन त? ल ठिक छ है, मिल्यो सबैको? ल पक्कै पनि सबैको मिल्यो होला है। ल फेरि हेर्नुहोस् त, अर्को 3,02,406 छ। ल अब 3,02,406 भन्दा ठिक पछि आउने कुन हुन्छ होला? ल लेख्नुहोस् त भाइ बहिनीहरू सबैले, अनि म यहाँ उत्तर म पनि लेख्छु, अनि मिल्यो कि मिलेन हेर्नुहोस् है त। 3,02,406 भन्दा ठिक पछि आउने सङ्ख्या भनेको हेर्नुहोस् त, 3 0 2 केही नगर्ने, 4 लाई पनि त्यही सार्ने, 0 सार्ने, 6 लाई हो 7। हेर्नुहोस् त, 3,02,406 कति हुने भयो? 7 हुने भयो, होइन त? हो ल मिल्यो कि मिलेन त? सबैको मिल्यो होला है। ल पक्कै पनि सबैको मिल्यो होला। अर्को हेर्नुहोस्, अर्को भनेको के छ? 4,92,700 कति छ? 9 छ यहाँ। ल अब 4,92,709 बाट योभन्दा ठिक पछि कुन आउँछ? ल सबैले लेख्नुहोस् त, भयो? ल ल सबैले लेख्नुहोस् है, अनि म यहाँ लेख्छु, मिल्यो कि मिलेन जाँच्नु होला है त। ल सबैले लेखिसक्नुभयो होला, हेर्नुहोस् है त। अब कति हुन्छ? 4 9 2 7 0 हो। यहाँ हेर्नुहोस् त के भयो? अघि हामीले सबै यहाँ 0 सम्म त्यही सार्यौँ, र यहाँ चाहिँ अब 10 स्थानमा हेर्नुहोस् त 0 छ, यहाँ 1 भयो। किन भयो? यहाँ हेर्नुहोस् त, 709, यहाँ मैले अघि नै भने एक स्थानको अङ्क यहाँ 9 भएपछि हामीले यो के त 10 स्थानको अङ्क र एक स्थानको अङ्कलाई एकैचोटि पढ्नुपर्छ। 0 र 9 कति भयो? 9 भयो भने अब 9 पछाडि कति हुन्छ? 10। त्यसैले 709 लाई अब 710 गर्नुपर्छ, होइन त? ल भाइ बहिनीहरू सबैको मिलेको हो है। ल यी त भए के त कुनै सङ्ख्याको पछाडि आउने सङ्ख्याहरू। अब हेर्नुहोस्, अब कुनै सङ्ख्याको अगाडि आउने सङ्ख्याहरूलाई पनि बुझौँ अब, है त? जस्तो कुनै सङ्ख्या हामीलाई दिएको छ, ल हेर्नुहोस् त यहाँ सबैले कति हो पढ्नुहोस् त, 2,53,623 हो। ल अब यो सङ्ख्याभन्दा ठिक अगाडि कुन सङ्ख्या आउँछ होला? ल भन्नुहोस् त, सबैले लेख्नुहोस् है त्यहाँ। 2,53,623 भन्दा ठिक अघि आउने कति हुने भयो? यो एक स्थानको अङ्क 3 भएपछि अब यहाँ के गर्नु पर्यो? हेर्नुहोस् त, 2 5 3 6 2 र यसलाई 2 गर्नु पर्यो, होइन त? एक अङ्क के गर्नु पर्यो? यो एक स्थानको अङ्कबाट घटाउनु पर्यो, 3 लाई 2 गर्नु पर्यो। 622 भएको, यहाँ 600 कति भयो? 23 हो। हेर्नुहोस् त, 623 बाट 622 भयो नि त अब, हो कि हो? 2,53,623 को ठिक अघि भनेको 2,53,622 हुन्छ, होइन त? ल त्यस्तै गरी अब यो 2,53,622 बाट त्योभन्दा ठिक अगाडि आउने सङ्ख्या कुन हुन्छ त? ल हेर्नुहोस् त, अब 2,53,600 कति भयो त? 21, होइन त? 22 भन्दा अगाडि त कति आउँछ त? 21 हो क्या नि त? हो। ल ल अब भन्नुहोस् त, यो 2,53,621 भन्दा अगाडि अब कति आउँछ होला? अब त सजिलो भयो होला नि त, होइन? कति आउँछ? 21 बाट अगाडि त कति हो त? हो 20, होइन त? ल हेर्नुहोस् त, अब त्यसो भए 2,53,600 कति भयो त? 20 भयो हो। सबैको मिल्यो छ नि है। ल अब भन्नुहोस् त, 2,53,620 भन्दा अगाडि चाहिँ के आउँछ होला?
हेर्नुहोस् त 2,53,619 हो। ल अब हेर्नुहोस् त यो क्रममा छ कि छैन, हेर्नुहोस् त 2,53,619, 2,53,620, त्यस्तै 2,53,621, 2,53,622, 2,53,623, यसरी यो क्रममा हुनु पर्यो होइन त। ल अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, फेरि एउटा अर्को सङ्ख्या यहाँ हेर्नुहोस् 6,19,401 छ। ल अब 6,19,401 भन्दा ठिक अगाडि कुन हुन्छ त भन्नुहोस् त। 401 भन्दा ठिक अगाडि भनेको त कति हुन्छ हो 400 होइन। 6,19,400 आउनु पर्यो। 6,19,000 कति भयो 400। ल अब 6,19,400 भन्दा ठिक अगाडि चाहिँ कुन हुन्छ होला त हो 400 भन्दा अब एक अङ्क चाहिँ कम हुँदाखेरि कति हुन्छ त 6,19,400 भन्दा अब ठिक अगाडि भनेको कति हुने भयो 6,19,399, किन 399 पछि कति आउँछ त 400 आउँछ नि त होइन हो। त्यस्तै गरी ल अब सबैले भन्न सक्नुहुन्छ होला नि 6,19,399 भन्दा ठिक अगाडि कति हुने भयो हो 6,19,398 हुने भयो। अनि अब 6,19,398 भन्दा अगाडि चाहिँ कति होला त ल भन्नुहोस् त हो 6,19,000 कति हो 397 होइन त। अब यहाँ पनि 6,19,397, 6,19,398, 6,19,399, त्यस्तै 6,19,000 कति भयो 400 अनि 6,19,401, यसरी यो क्रममा छन् होइन त हो। ल अब भन्नुहोस् त सबैले लेख्नुहोस् त त्यहाँ 4,00,000 कति हो 69,399 छ। अब यो सङ्ख्याभन्दा ठिक अगाडिको सङ्ख्या लेख्नुहोस् त ल कति हुन्छ सबैले लेख्नुहोस् है त। लेख्नुभयो ल अब मिल्यो कि मिलेन हेर्नुहोस् है त। 4, 6, 9 हो अनि 3, 9 के गर्नु पर्यो 8, हेर्नुहोस् त यो 9 जुन छ यसलाई के गर्नु पर्यो 9 लाई 8 बनाउनु पर्यो। 398 यहाँ 300 अनि कति हुन्छ 99 होइन त। अगाडिको त 4, 6, 9 लाई त केही गर्नुपर्छ त पर्दैन है। अब त सजिलो भयो होला नि यस्तो है। अघिल्लो कक्षामा 4 अङ्क 5 अङ्कको गरे जस्तै नै हो है, फरक छैन नि। ल हेर्नुहोस् त अर्को फेरि 7,52,505 छ। ल अब योभन्दा ठिक अगाडिको कति हुन्छ होला त। अब त सजिलो भयो नि है। कति छ कति हुन्छ ल भन्नुहोस् त 7,52,500 कति हुन्छ 4 हो। ल हेर्नुहोस् त 7, 5, 2 अनि के गर्नु पर्यो 5, 0, 4। ल मिल्यो कि मिलेन मिल्यो है। अर्को हेर्नुहोस् एउटा कति हो यो पढ्नुहोस् त यसलाई, अगाडि पढिसकेका छौ नि कसरी पढ्ने भनेर त है। कति हो यो 8,00,000 कति हो अनि 2,400। ल 8,02,400 छ। अब योभन्दा ठिक अगाडि कुन हुन्छ ल भन्नुहोस् त। 8,02,400 को ठिक अघिल्लो सङ्ख्या कुन हुन्छ 400 को अघिल्लो भनेको कति हुन्छ हेर्नुहोस् त। यहाँ अन्तिम अङ्क हेर्नुहोस् त अन्तिम भनेको कुन छ 1 स्थानमा 0 छ, 10 स्थानमा पनि 0 छ, त्यसो भए 100 को स्थानमा के छ यहाँ 4। तिनैवटालाई एकैचोटि पढ्नु पर्यो। अगाडिको त त्यही राख्नु पर्यो होइन त। 400 को ठिक अघि कति हुन्छ अब 399 होइन त हो। त्यसो भए के हुने भयो 8, 0, 2 सम्म त्यही राख्नु पर्यो अनि 400 लाई 399 गर्नु पर्यो हो। हेर्नुहोस् त 8,02,399 पछाडि 8,02,400 हुन्छ होइन त। ल यी त भए कुनै सङ्ख्याको के त अगाडि आउने सङ्ख्याहरू। अब बिचमा आउने सङ्ख्याहरूलाई पनि त हेरौँ। अब यसको लागि अलिकति यहाँ म बुझाउँछु हेर्नुहोस् त। जस्तो अघि हामीले यहाँ गरेकै हेर्नुहोस् त यो कुनै एउटा सङ्ख्या यो कति हामीले 1,205 भनेर लिएको थियौँ नि हो। अनि योभन्दा पछाडि आउने 1,206 अनि योभन्दा अगाडि आउने कति हो 1,204 हो। अब ल भन्नुहोस् त जस्तो यहाँ यो ल मैले यो बिचको चाहिँ यो अघि हामीले लेखेको सङ्ख्याहरूलाई मेटेँ। ल हेर्नुहोस् त 1,204 अर्को यहाँ कति छ 1,206 र अब यो दुईवटा सङ्ख्याहरूको बिचमा यहाँ
कुन सङ्ख्या आउँछ त? ल भन्नुहोस् त। जस्तो 4 र यहाँ 6 को बिचमा कुन आउँछ त भन्नुहोस् त? एउटा सङ्ख्या 4 छ, अर्को 6 छ भने बिचमा कुन हुन्छ? हो, पक्कै पनि कति हो? 5 हुन्छ, होइन त? हो, त्यस्तै गरी अब यहाँ पनि के गर्नु पर्यो? हेर्नुहोस् त, यो एक स्थानको अङ्कहरूलाई हेर्ने। यहाँ 4 छ, 204, यहाँ 206 छ भनेपछि अब यहाँ बिचको कुन हुने भयो त? 4 छ भनेपछि बिचमा चाहिँ यहाँ एक स्थानको अङ्क 5 हुने भयो भनेको अगाडिको सबै त्यही सार्ने। कति हुने भयो? 1205 यसरी, होइन त? हेर्नुहोस् त, अब यो दुईवटा सङ्ख्या दियो भने बिचको पत्ता लगाउँदा हामीले के गर्नु पर्यो? अगाडिको त्यही राख्यो, एक स्थानको यो अङ्कलाई हेर्नु पर्यो। 4 र 6 भएपछि यहाँ 5 राख्नु पर्यो। त्यस्तै गरी अब यो हेर्नुहोस् त, यो पनि कति हो त? 32,143, 32,145। यहाँ पनि यो एक स्थानको अङ्कलाई नै हेर्न सक्छौँ नि हामी, होइन? 3 छ, यहाँ 5 छ, अरू त सबै उही छन् नि, होइन? हो, त्यसो भए कति हुने भयो? 32,100। अब कति हुने भयो? 3 र 5 को बिचको 4 हो, 144 हो। हेर्नुहोस् त, यहाँ 143 अनि 144, 100 कति भयो? 45 भयो नि त, होइन? यसरी यो दुईवटा सङ्ख्याहरू दिँदा हामीले बिचको सङ्ख्या पनि त लेख्न सक्ने भयो। यो पनि हामीले 4 अङ्क 5 अङ्कको जसरी अगाडि गरेका थियौँ त्यसरी नै गर्ने हो, है? ल, यता स्लाइडमा पनि फेरि 1-2वटा हामी अभ्यास गर्छौँ, है त? हेर्नुहोस् है, ल हेर्नुहोस्। अब 6 अङ्कको हेर्नुहोस् त, 6 अङ्कको सङ्ख्याहरू छन् यहाँ। 1,12,972, अर्को 1,12,974 छ। हेर्नुहोस् त, अब यो दुईवटा जुन सङ्ख्याहरूको बिचको चाहिँ सङ्ख्या कुन हुन्छ त? ल भन्नुहोस् त। मैले अघि भर्खर भने नि, यो एक स्थानको अङ्कहरूलाई हेर्नुहोस् त। यहाँ कति छ? 2 अनि यहाँ 4 हो। दुईटै सङ्ख्याहरूमा हेर्नुपर्छ। एक स्थानको अङ्क यहाँ 2 छ, यहाँ 4 छ भनेपछि अब 2 र 4 छ, बिचमा कति आउने भयो? 3 आउने भयो, होइन त? हो, त्यसो भए के हुने भयो? अब यो 1,12,972 पछाडि कति आउने भयो त? 73 हो, अथवा 974 को अगाडि के त? 973 आउँछ नि त, होइन? हेर्नुहोस् त, यो 1 2 त्यही सार्नु पर्यो, 9 लाई पनि त्यही सार्ने, 7 लाई पनि त्यही, अनि 3 मात्र यहाँ 2 को ठाउँमा 3 बनाउने, होइन? 2 पछाडि त कति आउँछ त? 3 आउँछ। अनि अब यो हेर्नुहोस् त, 1,12,972 अनि यो 1,12,000 कति भयो? 973 अनि 1,12,974। मिल्यो कि मिलेन त? मिल्यो, है? ल, त्यस्तै अर्को हेर्नुहोस् त, 3,02,405, अर्को 3,02,407। हेर्नुहोस् त, अब यो एक स्थानीय अङ्क नै हेर्नुहोस् है। एक स्थानमा, एकको स्थानमा 5, एकको स्थानमा यहाँ 7, अरू त सबै उही छन् नि, हो? हो, अरू त केही फरक छन् त? छैन नि। त्यसो भए अब एक स्थानमा अब यहाँ हामीले के गर्नु पर्यो? 5 र 7 को बिचको कुन हो? 6 हो। त्यसो भए के गर्नु पर्यो? 3,02,400 कति गर्नु पर्यो? 6 लेख्नु पर्यो, हो? ल, मिल्यो कि मिलेन? हेर्नुहोस् त, सबैले मिलाउनु भएको हो कि न? ल, सबैको मिलेछ होला है, पक्कै पनि। ल, अर्को एउटा दिन्छु है त। 4,92,710। अर्को हेर्नुहोस्, 4,92,712। अब हेर्नुहोस् त, अब यहाँ एक स्थानमा हेर्नुहोस् 0 छ, यहाँ कति छ? 2 छ, हो? अब 0 पछि 2 छ नि यहाँ एकैचोटि, हो? यो दुईवटा यस्तो शून्य हुँदा भाइ बहिनीहरूलाई कन्फ्युज हुनसक्छ। दुईवटा यो 1 र 10 को स्थानको दुवै हेर्नुहोस् है। जस्तो 710, यहाँ 712 छ नि, हो? 10 र 12 हेर्नुहोस् है। यो 1 र 0 कति भयो? 10 भयो। यहाँ 1 र 2 12 भनेपछि 710, 712 हुँदाखेरि अब 10 र 12 को बिचमा कुन हुन्छ? हो, 11 हुन्छ भनेपछि अब 4,92,700 कति गर्नु पर्यो? 11 गर्नु पर्यो। ल, मिल्यो कि मिलेन हेर्नुहोस् त। 4,92,700 कति भयो? 11, होइन त? यसरी दुईवटा यो सङ्ख्याहरू बिचको चाहिँ हामी सङ्ख्यालाई लेख्नु पर्दा यो के त? यसको एक स्थानीय पहिला हेर्नु पर्यो, होइन? अनि 0 भएको अवस्थामा 1 स्थानीय र यो 10 स्थानीय दुईटै यो
सङ्ख्या अङ्कहरूलाई एकैसाथ पढ्ने। जस्तो यहाँ मैले भर्खर भने 710, यहाँ 712, 10 12 भने नि। अब 10 र 12 को बिचमा त कति हो त? 11 आउँछ भनेपछि 710, 711 अनि 712 यसरी क्रममा चाहिँ जान्छन् हैन त। ल अब ठिक पछि आउने सङ्ख्याहरू अब यो अभ्यासको छ भाइ बहिनीहरू, यो भाइ बहिनीहरूको अभ्यासमा छ, यो भाइ बहिनीहरूको किताबमा पनि छ। हेर्नुहोस् सबैले अब त्यहाँ किताब अगाडि छ भने अगाडि राखेर हेर्नु होला सबैले। अब ठिक पछि आउने सङ्ख्या लेख्नुहोस् भनेको छ। हेर्नुहोस् है, एउटा क नम्बरमा यहाँ एउटा को उत्तर पनि यहाँ गरिदिएको छ, उदाहरण नै दिएको छ। अब जस्तो 3,67,904बाट पछि ठिक पछि आउने भनेको 3,67,900 कति हो त? 5 भनेर यहाँ दिएको छ हो कि न। 904 पछि त 900 कति हुन्छ? 5 हुन्छ हैन त। ल अब ख नम्बरको भन्नुहोस् त। 6,52,853 भन्दा ठिक पछि आउने कुन हुन्छ ल भन्नुहोस् त। अब त यस्तो गर्न त सजिलो भइसक्यो नि हैन। कति हुन्छ हेर्नुहोस् त? 6,52,854 53 छ यहाँ, 5 र 3 छ, 5 र के गर्नु पर्यो? 4 गर्नु पर्यो अन्तिमको यो दुईवटा के त अङ्कहरूलाई हैन। अन्तिमको मात्र हेर्नुहोस्, अझ यसमा एक स्थानको अङ्क 3 लाई 4 मात्र गरेपछि पुग्यो हो कि हैन। अरू त सबै उही छन् कि छैनन्? छन् नि हैन। ल त्यस्तै गरी अर्को हेर्नुहोस् कति छ? 7,43,318 छ। अब यसलाई अब यहाँ पनि एक स्थानको अङ्क 8 छ, 8 लाई अब हामी कति गर्नु पर्यो? 9 गर्नु पर्यो हो। ल हेर्नुहोस् त 7,43,000 कति हो? 319 गर्नु पर्यो। ठिक छ हो। ल यो ठिक पछि आउने सङ्ख्या भयो। अब 2 नम्बरमा हेर्नुहोस् त, प्रश्न नम्बर 2 मा के छ? त्यहाँ ठिक अघि आउने सङ्ख्या लेख्नुहोस् रे। अब चाहिँ ठिक अघि ल हेर्नुहोस् त, एउटा दिएको छ यहाँ 2,32,844 को ठिक अगाडि आउने भनेको यहाँ एउटा उत्तर लेखेको छ। यो किताबमै गरिदिएको छ हेर्नुहोस् है। 2,32,800 कति छ? 43 हो, यो दिएको छ है। ल अब भन्नुहोस् त ख नम्बरमा 3,56,402 छ। यो सङ्ख्याको ठिक अघि आउने सङ्ख्या कुन होला ल भन्नुहोस् त। अब 402 हेर्नुहोस् है, मैले अघि नै भने एक स्थानको अङ्क के छ? यहाँ 2 छ हो। 2 लाई अब के गर्नु पर्यो? 1 बनाउनु पर्यो भनेपछि 3,56,401 गर्नु पर्यो। यहाँ 400 अनि कति भयो? 2 भयो। 3,56,402 यहाँ 3,56,400 कति भयो? 1 छ। मिल्यो कि मिलेन? मिल्यो। ल ग नम्बर हेर्नुहोस् त। अब 3,67,400 छ। योभन्दा ठिक अघि अब कुन आउँछ हेर्नुहोस् त? 400 00 भन्दाखेरि अघि नै हामीले यस्तो गऱ्यौँ नि हो, तिनैवटालाई हेर्नु पर्यो। 400 छ हो। 400 भनेपछि अघिल्लो अब कुन हुने भयो? 379 भनेको 3,67,400 को ठिक अगाडि भनेको कति हुने भयो? 3,67,379 379 मा 1 मात्र जोडेपछि कति हुन्छ? 400 हुन्छ नि हैन। ल त्यस्तै अर्को हेर्नुहोस्, अर्को ख नम्बरमा के दिएको छ? 5,47,815 दिएको छ। अब यसको ठिक अगाडि कति आउँछ त? यहाँ पनि एक स्थानको अङ्क 5 भएपछि अब 1 घटाउनु पर्यो हो भनेको कति हुने भयो? 1 र 4 अथवा 814 5,47,814 गर्नु पर्यो हो। हेर्नुहोस् त 5,47,814 गर्नु पर्यो हैन त। ल अब हेर्नुहोस् त अर्को एउटा ङ नम्बरमा 6,52,885 दिएको छ। अब यसको ठिक अगाडि कुन हुन्छ ल भन्नुहोस् त। अब यो पनि भर्खरको जस्तै 5 लाई 4 गरे पुग्यो हो कि हैन। अरू त सबै उही हो कि हैन। 6,52,884 6,52,800 यहाँ के छ? 85 दिएको छ। ठिक छ है। ल अब त्यस्तै गरी बिचमा पर्ने ठिक बिचमा पर्ने सङ्ख्या अब लेख्नुहोस् भनेको छ। हेर्नुहोस् है, एउटा क नम्बरको यहाँ उदाहरण दिएकै छ। हेर्नुहोस् त 3,45,600 कति भयो? 79 यहाँ 3,45,681 यहाँ 79 यहाँ 81 हेर्नुहोस् है। अन्तिमको यो 9 र यहाँ 1 मिलेन, यो त्यसैले दुईटा हेर्नुपर्छ यस्तो अवस्थामा। 7 र 9 अनि 8 र 1 हेर्नुहोस् त। अनि अब यसमा हेर्नुहोस् त यहाँ 3 लाख कति रे? 45,679 अर्को 3,45,681 को ठिक बिचमा कति छ त? 3,45,600 कति? 80 छ नि हैन त।
हो 79, 80 अनि 81 हेर्नुहोस् त 679, 680 र 681 मिल्यो कि मिलेन त? मिल्यो है। ल अर्को हेर्नुहोस् त, अर्कोमा हेर्नुहोस् 3 लाख अब कति छ 76,985 एउटा सङ्ख्या छ, अर्को 3,76,987। अब यो दुईवटाको बिचमा कुन सङ्ख्या आउँछ त भन्दा यहाँ हेर्नुहोस् त यो अन्तिमको एक स्थानको अङ्कलाई हेर्नुहोस् 5 यहाँ 7, 5 र 7 छ हो भनेपछि यहाँ 6 मात्र गरेपछि पुग्यो हो। के गर्नु पर्यो 85, 86, 87 अनि मिल्छ कि मिल्दैन? मिल्छ नि हो। हेर्नुहोस् त 3,76,900 कति हुने भयो 86 हो। 9, 8 छ यहाँ चाहिँ के छ 9, 8, 5 छ 9, 8, 7 हो। हेर्नुहोस् त यो अन्तिमको अङ्कहरू हेर्नु 5, 6, 7 मिल्यो कि मिलेन? मिल्यो है। ल अब अर्को नम्बरमा के भनेको छ त भन्दा हेर्नुहोस् त यो 1,03,100 देखि 1,03,25 सम्मको सङ्ख्यालाई क्रमैसँग लेख्नुहोस् भनेको छ यो कोठामा। ल अब कसरी लेख्ने त? सुरुमा के लेख्नु पर्यो यो 1,03,100 लेख्नु पर्यो यहाँ हो कि होइन? अब त यस्तो लेख्ने त आउँछ नि है, अगाडि लेखेको जस्तै गर्ने है। 4 अङ्क र 5 अङ्कमा पनि यस्तो गरेका थियौँ नि हामीले हो, त्यही तरिकाले गर्नुहोस्। 301, 300 के गर्नु पर्यो 2, 3, 4 गरेर सबै लेख्दै जानुहोस् त ल सबैले। ल म पनि लेख्दै जान्छु है त यहाँ हेर्नुहोस् है। अनि 302 हो 1,03,200 त्यस्तै 1,03,300, 1,03,400, 1,03,500 त्यस्तै 1,03,600 हो 1,03,700 अनि यो 1,03,800 त्यस्तै 309, 310 पछाडिको मात्रै हो के त 10, 11, 12 अनि यहाँ 13 त्यस्तै 14 हेर्नुहोस् पछाडिको यो सङ्ख्याहरूलाई हेर्नुहोस् है। हेर्नुहोस् त यहाँ 14, 15 314, 315 त्यस्तै अब अगाडिको त्यही राख्ने है। यहाँ कति हुने भयो 316, 317 हो। हेर्नुहोस् त 318 पछाडिको 3वटा मात्र हामीले हेर्नुहोस् है। अब 319 हेर्नुहोस् है 1,03,19 भएपछि अब के गर्नु पर्यो 1,03,20 गर्नु पर्यो हेर्नुहोस् है। यहाँ अघि हामीले एक स्थानको अङ्कहरू मात्र के गरेको परिवर्तन गरेको, अब यहाँ 10 को स्थानको पनि परिवर्तन गर्नु पर्यो किन 19 पछाडि त कति आउँछ 20 आउँछ। त्यस्तै अब हेर्नुहोस् त फेरि 321 हो, अब 322, 323 अनि 324 अनि यहाँ कति हुनेबाट हो 1,03,25। यसरी चाहिँ यो 4 नम्बरको चाहिँ यो प्रश्नलाई भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ। त्यस्तै 5 नम्बरमा यस्तै खालको छ, त्यो चाहिँ भाइ बहिनीहरूले यस्तै तरिकाले गर्नु होला है त। ल अब हामी सङ्ख्याको तुलना अलिकति गरौँ त। अब सङ्ख्याको तुलना पनि हामीले अगाडि गरेको जस्तै है। सबैले यता हेर्नुहोस् त एकचोटि, यो चिन्हलाई हामी कसरी पढाएका थियौँ? यो चिन्हलाई हामी के भन्छौँ भन्दा ठुलो हो हो। यो भन्दा ठुलोको चिन्ह भयो अगाडि हामीले पढिसक्यौँ नि। त्यस्तै गरी यो के हो त यस्तो चिन्हलाई हामी कसरी पढ्छौँ भन्दा सानो हो, भन्दा सानो। र अनि यस्तो चिन्हलाई हामी कसरी पढ्छौँ बराबर हो। ल अब यी बारे अहिले चाहिँ अर्को छलफल गर्छौँ है त। हेर्नुहोस् त एउटा यो चिन्ह कुन हो अरे भन्दा सानो अनि अर्को बराबर चिन्ह भयो र यस्तोलाई चाहिँ हामी भन्दा ठुलो चिन्ह भनेर भन्छौँ हो। हेर्नुहोस् त यो दुईवटा जुन यहाँ के दिएको छ दुईवटा सङ्ख्याहरू दिएका छन् हो। दुईवटा सङ्ख्याहरू एउटा कति 2,27,580 र अर्को 4,10,275 हो। यो दुईवटा सङ्ख्यामा कुन ठुलो होला अरे ल भन्नुहोस् त कसरी गर्ने त? अब यसको लागि पहिला हामीले भाइ बहिनीहरूले चाहिँ अब स्थानमान तालिका बनायो भने सजिलो हुन्छ। हेर्नुहोस् है स्थानमान तालिका त हामीले पढिसकेका छौँ योभन्दा अघिल्लो कक्षामा हो। जस्तो 2,27,580 लाई स्थानमान तालिका बनाऊ यसरी। हेर्नुहोस् त यस्तो गरेका थियौँ नि हामीले अगाडि हो। हेर्नुहोस् त 2,00,000 कति भयो 27,500 कति 80। त्यस्तै गरी अर्को यो सङ्ख्यालाई पनि स्थानमान तालिकामा लेखौँ यसरी। हेर्नुहोस् त यो कति हो 4,10,200 कति 75। अब तुलना हामी कसरी गर्छौँ त? कुन ठुलो छ भनेर थाहा पाउनलाई कसरी गर्छौँ हो। यो दुवै 6 अङ्ककै छन् होइन त, दुवै सङ्ख्याहरू त 6 अङ्ककै छन् नि हो कि होइन हो। दुवै 6 अङ्ककै हुँदाखेरि हामीले अब यो हेर्नुहोस् यहाँ लाखसम्म छन् नि होइन हो। यो लाखका चाहिँ स्थानमा भएका यो अङ्कहरूलाई हेर्ने के। जस्तो यहाँ
लाखको स्थानमा 2 छ, यहाँ लाखको स्थानमा के छ 4 छ। हो यो लाखको स्थानमा यो 4 जुन छ नि 2 भन्दा त अर्को जुन लाखको स्थानमा भएको अङ्क कुन हो 2, यहाँ 4। यो 2 भन्दा यो 4 के छ ठुलो छ नि हैन। हो यस्तो हुँदाखेरि यो पछाडिको यो हामीले अङ्कहरूलाई हेरिराख्नु पर्दैन। हेर्नुहोस् है, यहाँ अगाडिको मात्र हेर्ने, यो 2 छ यहाँ 4 छ। तसर्थ हामी के भन्न सक्छौँ हेर्नुहोस् त, यहाँ लाखको स्थानमा रहेका अङ्कहरूमा यो 2 भन्दा यो 4 के छ ठुलो छ। तसर्थ यो 4,10,275 चाहिँ के छ यो 2,27,580 भन्दा ठुलो छ हैन त। यो चिन्ह राख्नु पर्यो नि, हो कि हैन। यदि अगाडिको यो सानो भएको भए अर्को यता फर्केको चिन्ह राख्छौँ नि हामी, हो ठिक छ। ल अर्को हेर्नुहोस् त, अब 7 लाख कति छ 47,182 र 5,79,279 मा कुन सानो छ रे, कसरी गर्ने त। ल यो पनि भर्खर हामीले गरेको जस्तै के गर्नु पर्यो, एउटा स्थानमान तालिका है, स्थानमान तालिका पहिला बनाउनु पर्यो। हेर्नुहोस् त, यो पहिलो सङ्ख्याको स्थानमान तालिका हामीले जुन अगाडि पढिसक्यौँ त्यसरी नै लेख्ने। यसरी 7,47,182 भयो। फेरि अर्को सङ्ख्या यसको पनि बनाऊ, कति हो 5,79,200 कति हो 79 हो। ल अब यहाँ पनि यो लाखको स्थानमा हेर्नुहोस् त, लाखको स्थानमा भएका यो अङ्कहरू यहाँ 7 छ यहाँ 5 छ। कुन सानो छ त 5 सानो छ। तसर्थ यो 5,79,279 चाहिँ के हुने भयो, यो माथिको भन्दा सानो भयो। यसरी यहाँ लाखको स्थानमा रहेका अङ्कहरूमा 60 भन्दा 5 के छ सानो छ। त्यसैले यो 5,79,279 के छ त 7,47,182 भन्दा सानो छ भनेर यसरी यो चिन्ह लेख्छौँ है त। ल अब यो अभ्यासमा भएको यो 1-2वटा फेरि प्रश्नलाई हेरौँ। जस्तो यहाँ अब यो 2,78,684, 2,89,500 कति छ 1। हेर्नुहोस् त लाखको स्थानमा बराबर छ, हो कि हैन। अगाडिको यो हेर्नु पर्यो पहिला लाखको स्थानमा बराबर, अनि त्यसपछि 10,000को स्थानमा यहाँ के छ 7, यता 8। अब कुन सानो भयो त, यताको सानो भयो नि हैन। हो 7 र 8 मा त अगाडिको बराबर छ, त्यसपछि हेर्नु पर्यो 7 र 8 मा यताको सानो छ। त्यसैले के गरौँ, यो भन्दा सानोको चिन्ह राख्नु पर्यो है। त्यस्तै गरी ख नम्बरमा हेर्नुहोस् त 5,63,749, अर्को 4,72,300 कति छ 4। अब यहाँ हेर्नुहोस् यो लाखको स्थानमा हेर्नुहोस् त, यहाँ 5 छ यहाँ के छ 4 छ। अब 5 ठुलो कि 4 ठुलो छ त 5 ठुलो छ नि हैन। त्यसो भए के गर्नु पर्यो, यो भन्दा ठुलोको चिन्ह यसरी राख्नु पर्यो है। अर्को हेर्नुहोस् त ग नम्बर, लाखको स्थानमा 6 बराबर, अनि 10,000को स्थानमा त्यो पनि बराबर, 1000को स्थानमा त्यो पनि बराबर छ। त्यसो भए अर्को हेर्नु पर्यो 100को स्थानमा नि त्यो पनि बराबर, 10को पनि बराबर, अनि 1 ल सबै बराबर उही छन् नि। हो यस्तो अवस्थामा हामी के गर्छौँ बराबर चिन्ह राख्छौँ है। ल अर्को एउटा फेरि हेर्नुहोस् त, अब 7,48,356, 8,01,125। हेर्नुहोस् त यो लाखको स्थानमा 7 छ यहाँ 8 छ। कुन सानो छ त 7 सानो छ भनेपछि के गर्नु पर्यो, यो भन्दा सानोको चिन्ह राख्नु पर्यो। हो यसरी अब भाइ बहिनीहरू यो भाइ बहिनीहरूको यो अभ्यासमा भएका यो जुन प्रश्नहरूलाई अब यो अहिले गरेको तरिकाले गर्नुहोस् है। भाइ बहिनीहरूले पनि यो गर्न सक्नुहुन्छ। र अब अर्को कक्षामा हामी फेरि अरू पाठलाई हामी पढ्ने नै छौँ। आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।